धन्यवाद पनि म प्रकट गर्न चाहन्छु। म यो प्रश्न आजको यो कार्यक्रम कलश सभाया शोभा कलश यात्राको संयोजक धनलाल बस्यालको तर्फबाट र मुक्तिनाथ धाम ट्रस्टको तर्फबाट यहाँहरू सम्पूर्णलाई सम्पूर्ण आगन्तुक सहभागी जेने रेली सहभागी भक्तजन महानुभावहरूलाई हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। भक्तजनहरूलाई भित्र प्रवेश गराइदिनुहोस्। पण्डितजीहरू हुनुहुन्छ, स्वयंसेवक भाइहरू हुनुहुन्छ। कति दिनबाट अहिलेसम्मको जुन हाम्रो यात्रा दिनसम्म चलिरहने कार्यक्रमका केन्द्रबिन्दु मृतवासी छ आसन ग्रहणमा गरिसक्नु भएको छ। म उहाँलाई आसन ग्रहण गराउने र यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, धार्मिक व्यक्तित्वहरू उचित व्यक्तित्वहरू हुनुहुन्छ। म बिस्तारै उहाँलाई जाने म सम्मानका साथमा हामी गौरवान छौँ, एकदम भाग्यवानी छौँ। किन छौँ भन्दा एक पछि अर्को अर्को पछि महाराजजीको प्रेरणा उहाँको आशीर्वादले गर्दा हामी यस आज यस अर्थमा पनि भाग्यवानी छौँ। अझै मस्या दीक्षा ज्ञान धार्मिक ज्ञान र सम्पूर्ण मानव जातिको लागि कल्याणको निमित्त उहाँले जुन एउटा शिक्षा दिनुभयो त्यस्तो व्यक्तित्व आज हामी माझमा हुनुहुन्छ, आज हाम्रो माझमा हुनुहुन्छ, हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। जो हामीलाई चाहिँ सातौँ दिनसम्म उहाँले कथा श्रवणहरू गराउनुहुनेछ, हामी भाषण गर्नुहुनेछ, विभिन्न हामीलाई उपदेशहरू दिनुहुनेछ। उहाँलाई हामीले सम्मान गर्नुपर्छ। ताली गडगडाटका साथमा आज सम्पूर्ण भक्तजनहरूले ताली बजाएर गडगडाटका साथमा उहाँलाई सम्मान गर्नको लागि म हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, उहाँका कृतिहरू यो कमै हुन्छ, त्यस्तो व्यक्तित्व हाम्रो माझमा उपस्थित हुनुहुन्छ। सबै बाहिर बस्नुभएका भक्तजनहरूलाई म पुनः भित्र मन्दिरमा प्रवेश भइदिन म अथवा हाम्रो यहाँ क्लोज संस्थाका साथीहरू हुनुहुन्छ नजिक उहाँहरूले बाहिरबाट आउनुभएका संस्था धार्मिक विद्यालय विभिन्न ठाउँबाट जुन पाल्नुभएको छ उहाँहरूलाई हलभित्र प्रवेश गराइदिनु हुन म हार्दिक निवेदन यहाँ उपस्थिति बसाई अहिले म देखिरहेको छैन। जय श्री मुक्तिनाथ धाम की, जय लोकानन्द महाराज की, श्री स्वामीनारायण ब्रह्मनिष्ठ संत शिरोमणि श्री 1008 लोकानन्द स्वामीजीको सत्कर्म यो 16 मुक्तिनाथ धामको वार्षिक साधारण सभा तथा वार्षिक प्रकटय उत्सवको रूपमा हामीले अहिले 16 महायज्ञको आयोजना गरिरहेका छौँ। यहाँहरूलाई विधिवतै छ हामी छौँ स्वामीजीको स्वाभाविक रूपमै विराजमान हुनुहुन्छ। उहाँको भगीरथ सत्कर्मले गर्दा आज हामीहरू सबै यस्तो पवित्र यज्ञमा समावेश भई पुण्य आर्जन गर्ने पुण्य आर्जन गर्न पाएका छौँ।
स्वामीजीबाट आशीर्वाद ग्रहण गर्दै यस धर्म सभामा हामी उपस्थित भएका छौँ। अब भने धर्म सभाको जुन औपचारिक कार्यक्रम हो म त्यसतर्फ जाँदैछु। यस धर्म सभालाई अझै प्रगाढ अझै यो अझै यसलाई स्वभावमय बनाउनको लागि स्वभावमय बनाउनको निमित्त यस सभाका सभाध्यक्ष तथा यो ट्रस्टका अध्यक्ष आदरणीय व्यक्तित्व धर्मराज शर्माज्यूलाई यो आजको 16 अनुष्ठानको प्रथम दिनको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद छ अध्यक्षज्यू। अब भने आसन ग्रहणको पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ हामी माझमा भारतबाट हामीलाई यो कार्यक्रमको लागि कार्यक्रम अझै उज्जवल अझै गरिमामय बनोस् र यसको सार्थकता बढोस् भन्ने हेतुले यहाँ सन्त महन्तहरू आउनुभएको छ। म त्यसतर्फ पनि जाँदैछु आसन ग्रहण गर्नको लागि। यस यज्ञलाई 7 दिनसम्म उज्जवलमय बनाउनको लागि विभिन्न खालका जति वाणीहरू धार्मिक वाणीहरू हाम्रो जीवनसित आबद्ध वाणीहरूलाई प्रकट गर्नको लागि आउनुभएको छ भागवत यस कार्यक्रम अथवा भागवत को लागि आउनुभएको छ आदरणीय व्यक्तित्व हुनुहुन्छ पवन नन्दन महाराजजीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तिलक ब्रह्मचारीजीलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खर मात्र हाम्रो माझमा आइसक्नु भएको छ हाम्रो यस क्षेत्रकै अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व विकास प्रेमी धार्मिक र सबैका मनका ढुकढुकी हुनुहुन्छ हामी सबैले निर्वाचन गरेर उहाँलाई चाहिँ पठाएका छौँ। उहाँ हुनुहुन्छ यस क्षेत्रका सभासद आदरणीय व्यक्तित्व भोजप्रसाद श्रेष्ठज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो माझमा अत्यन्तै धार्मिक हामी जहिले पनि सम्झन्छौँ एकपछि अर्को अर्को पछि अर्को बाक्लो उपस्थिति लिएर सहभागिता जनाउँदै आउनुभएको छ हाम्रो ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयकी आदरणीय बहिनी भनौँ या दिदी भनौँ मेरो त ठ्याक्कै थाहा भएन कमला दिदीलाई अतिथिको आसन ग्रहण गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। जगदीश भगतजी हुनुहुन्छ उहाँलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिरा भाइ हुनुहुन्छ प्रबन्धकबाट भारतको चाहिँ प्रबन्धकबाट उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यो धार्मिक सभामा आफ्नो आतिथ्यता ग्रहण गर्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू हाम्रो माझमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ हाम्रो ट्रस्ट आज यो स्थानसम्म ल्याउनको लागि सुरुवाती दिनबाट अहिलेसम्म सम्मान गर्न चाहन्छु यस ट्रस्टका उपाध्यक्ष आदरणीय दयाराम नेपालीजीलाई पनि। यसै गरी यस ट्रस्टलाई जग्गा उपलब्ध गराएर चाहिँ नि सहयोगहरू निपुण गर्ने आदरणीय समाजसेवी व्यक्तित्व हुनुहुन्छ टङ्क प्रसाद पोखरेलजीलाई म देखिरहेको छैन म सम्मान गर्न चाहन्छु। आज यो स्थानमा हामी छौँ उहाँहरू सबै सबै जग्गादाताहरूलाई सम्मान भण्डारीजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ जुन छ उहाँबाट आउनुभएको छ सबै सबैजनालाई म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय अध्यक्ष लगायत पदाधिकारी भक्तजन सम्पूर्ण सम्पूर्णलाई म सबैलाई नाम हाम्रो सबैको तर्फबाट सम्मान गर्दै यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
नारी जागृति समूह के अध्यक्ष हुनुहुन्छ पुष्पा सापकोटा गर्नको लागि म निवेदन गर्न चाहे। पूर्व अध्यक्ष हुनुहुन्छ लगायत दुई जना हुनुहुन्छ हाम्रो चाहिँ कौडेलले बहिनी हुनुहुन्छ अनि राधिकाजी हुनुहुन्छ विष्णु कौडेलले र राधा अलि असमर्थ भए किन भन्दा समय छोटो छ कार्यक्रम लामो छ हाम्रो आदरणीय गुरुजीहरू गाडी विचारहरू हामी यहाँ श्रवण गर्नेछौँ तसर्थ कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। म सर्वप्रथम त हाम्रो यस ट्रस्टका संरक्षक हामी सबैका चाहिँ मनका डुबुकी हाम्रा अभिभावक हामीलाई यहाँसम्म यो मन्दिरलाई हाम्रो समाजलाई यहाँसम्म डोराउने अत्यन्तै धार्मिक व्यक्तित्व आदरणीय व्यक्तित्व लोकानन्द महाराजज्यूसँग म केही अनुमति लिने छु र कार्यक्रम कसरी लैजाने भन्ने बारेमा थोरै उहाँसँग परामर्श गरेर म यहाँहरूसँग फेरि पुनः जोड्छु। प्रत्येक वर्ष भइरहेको वार्षिकी उत्सव आज 16 महायज्ञको पुण्य शुभ उत्कृष्ट कार्यक्रमका प्रमुख संरक्षक हाम्रा यस मुक्तिनाथ धामका मात्रै नभएर हाम्रा नेपाल अधिराज्यभरिका पञ्चधामका परम पूज्य 1008 पीठाधीश्वर लोकानन्द स्वामीजी महाराजजीमा म आफ्नो व्यक्तिगत तर्फदेखि साथै सम्पूर्ण मेरा साथीहरू नारी जागृतिको तर्फदेखि हार्दिक नमन टक्राउन चाहे नारायण स्वामीजी। साथै आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा यस मूल सम्पादन समिति साथै ट्रस्टका अध्यक्ष धर्मराज आचार्यज्यू साथै हामीहरूलाई प्रत्येक वर्ष अनेक अनेक ठाउँका गुरुजीहरू आएर कथा वाचन प्रवचन सत्सङ्गहरू गरिराख्नु भएको छ। हामी त अहिले यो वर्षको 16 महायज्ञमा अति नै भाग्यमानी हाम्रा यस मुक्तिनाथ धाममा हर भगत खटेर हामीहरूलाई ज्ञान बुद्धि सबै हाम्रा आराधनाहरू बढाउने हाम्रो स्वामीजीसँग सँगसँगै लागेर हामीहरूलाई ज्ञान बढाउनुहुने हाम्रा विष्णु गेवानी गुरुजीका हाम्रा परम पूज्य दाजु परम पूज्य पीठाधीश्वर पवन गुरुजीमा म सम्पूर्ण नारी जागृति साथै म आफ्नो व्यक्तिगत तर्फदेखि उहाँलाई पनि पुनः नारायण टक्राउन चाहे नारायण गुरुजी। साथै यस मुक्तिनाथ धाममा हर वखत हर कार्यक्रममा एउटा शुभ कार्यमा पञ्चकन्यालाई अगाडि डोराएर ल्याउँदा अति नै कार्यक्रम उज्जवल र उत्कृष्ट हुने हाम्रा पञ्चकन्या नानीहरू र व्यासमा उपस्थित प्रमुख अतिथि हाम्रा भोजप्रसाद दाजुज्यू साथै हाम्रा ओम शान्तिका हामीहरूलाई उहाँहरूले पनि हर वखत आएर ज्ञानका खानीहरू र हामीहरूलाई उहाँहरूको अति नै रौनक अति नै एकदम राम्रो राम्रो उत्कृष्ट कार्यक्रमहरूलाई हामीहरू नारी जागृतिहरूलाई सबैलाई मुक्तिनाथ धामका र यस क्षेत्रका सम्पूर्ण भक्तजनहरूलाई पनि समेटेर उहाँहरूले ज्ञानका बाढीहरूलाई हामीहरू मार्फत एकदमै अगाडि बढाइराख्नु भएको छ। उहाँहरूप्रति पनि हामी धेरै धेरै नै आदरित छौँ। हामी एकदम भाग्यमानीका पात्र छौँ। हामीलाई कमला दिदीले जहिले पनि आएर छोटो पनि एउटा सानो कार्यक्रममा पनि हामीहरूलाई एकदमै शारीरिक एकदम स्वास्थ्यलाई लाभ हुने र हाम्रा दर सन्तानहरूलाई सबैलाई फाइदा हुने मूलक एकदम ज्ञानका बाणीहरू हामीहरूलाई दिएर हामीहरूलाई जहिले पनि सम्झिराख्ने र उहाँ पनि निमन्त्रणा गरेर यहाँ पनि छोटो समयलाई लिएर पनि आएर हामीहरूलाई धेरै धेरै बाणीहरू प्रस्तुत गरिसक्नु भएको छ। मैले उहाँलाई पनि हृदयदेखि नै नारायण टक्राउन चाहे ओम शान्ति दिदी र हाम्रा गुरुजी स्वामीनारायण मुक्तिनाथ धामबाट आउनुभएका हाम्रा परम पूज्य गुरुजी उहाँ पनि आइराख्नुहुन्छ यहाँ हरेक हरेक कार्यक्रममा आएर हाम्रो यस मुक्तिनाथ धामलाई उहाँले पनि शोभा बढाए हामीहरूलाई पनि ज्ञानमूलक बाणीहरू दिइराख्नु भएको छ। उहाँलाई पनि मैले हार्दिक नमन टक्राउन चाहे नारायण गुरुजी र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा यस मुक्तिनाथ मन्दिरका पण्डितजीहरू क्यामराम्यान बाजेबाजनका भाइहरू आज नभए पनि भोलि आज आइपुग्नुहुन्छ र सम्पूर्ण यहाँका उपस्थित
हर वक्त यहाँ खटेर भजन कीर्तनमा दिउँछ एकदमै यो मुक्तिनाथ धामलाई शोभा बढाइदिनु हुने हाम्रा ज्येष्ठ नागरिक आमा बुवाहरू ट्रस्टका दाजुभाइ दिदीबहिनीहरू जहाँबाट पनि यस यहाँ टाढा टाढाबाट आउने भक्तजनहरू साथै सम्पूर्ण यस क्षेत्रलाई खटेर अरात्र खटेर सेवामा यहाँ हामीले पालो लगाएर एक दिन जस्तो आमा समूहहरूको पटक पटक पालो लगाएर यहाँ सेवामा उपस्थित भएर खटिराख्नु भएको छ सम्पूर्ण उपस्थित आमा समूहहरू र यहाँ पाल्नु हुने सम्पूर्ण भक्तजनहरूलाई मैले फेरि पनि छोटो मन्तव्य भन्दै हुन्थ्यो यस्तै गर्दा गर्दै सम्झिँदा सम्झिँदै लामो भयो होला मैले उहाँहरूलाई पनि फेरि पनि सबै छोटो भएको हुनाले फेरि पनि नारायण टक्राय नारायणम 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 हामी त यदि भाग्यमानीका पात्र छौँ अवराध र खटेर यहाँ गरे मात्रै भनियो यहाँ त हाम्रो स्वामीजीले सबै उहाँको सब शुभ आशीर्वादबाट सबैले खटेर आज मुक्तिनाथ धाममा सेवा गर्ने एउटा शुभ अवसर पाएका छौँ यस्तो शुभ अवसर त हामीले कहाँ गएर पाउने थियौँ होला यदि राम्रो मुक्तिनाथ धाममा टाढा टाढाबाट आउनुभएको भक्तजनहरूलाई भइसकेको छ ओहो रूपन्देहीको यस क्षेत्रको मुक्तिनाथ धाम जस्तो त हाम्रो नेपालमा अरू कहीँ पनि छैन टाढा टाढाबाट आउनुभएका भक्तहरूको यो शुभ वाणीहरू कहिलेकाहीँ यस्तै भिडभाडमा पनि सुनिएको छ शिवरात्रिमा साउनको मेलामा र वार्षिकी यो उत्सव म यो महायज्ञमा र अरू पनि कार्यक्रमहरू भइराखेकोमा हामीले भक्तजनहरू टाढा टाढाबाट कोही परासीका त नजिकै भयो चितवन माडी र पोखराबाट पनि आउनुहुन्छ एकदम हाम्रो स्वामीजीको परम भक्त अति नै परम भक्त एउटा पोखराको राधा बहिनी हुनुहुन्छ उहाँबाट पनि कति कुराहरू हामीले शुभवाणीहरू उहाँबाट पनि हाम्रो स्वामीजीद्वारा भइरहेको वाणीहरू हामीहरूले सुन्न पाएका छौँ यस्तो मुक्तिनाथ धाममा आएर सबैले सेवा गर्न पाउनु र गुरुजनहरूप्रतिबाट एकदमै हामीहरूले सक्छौँ हामीहरूलाई शुभवाणीहरू सुन्न पाउने एउटा शुभ अवसर पनि हामीलाई स्वामीजी महाराजजीबाट नै भइरहेको छ हामी अति नै भाग्यमानीका पात्र छौँ हामीहरूले त बार बार कति भनिराखौँ र पटकौँ पटक यो कुरा अब कुनै आफ्नो शुभवाणीहरू राख्ने उसमा पहिलोचोटि अब यो एउटा केही न केही त शुभवाणीहरू भन्न मन लाग्छ र साथै यस्तै यहाँ आएर अरू पनि गुरुजीहरूबाट प्रत्येक वर्ष कहिले के कथा अब श्रीमद् भागवत आवत भए पनि यही कथा प्रसङ्गहरूलाई अरूहरू पनि सबै समेटेर सबै गुरुजनहरूले हामीहरूलाई यहाँसम्म एकदम ज्ञानका बाणीहरू दिलाएर हामीहरू जेमा पनि एकदमै निरोगी जस्तै भइरहेका छौँ घरमा अलिकति हामीहरूलाई सन्चो छैन आज टाउको दुख्यो के भयो यस्तो भनेर कसैले एउटा आफ्नो घरको दुःख छ भने पनि हामीलाई यस मुक्तिनाथ धाममा आएर हामीहरूलाई एकदमै केही बिमार नभए जस्तो छर्लङ्ग भएर सेवा गर्ने एउटा शुभ मौका जुरिरहेको छ र गुरुजनहरूबाट शुभवाणीहरू हामीलाई प्रदान गर्ने शुभ अवसर जुरिरहेको छ यस्तै शुभ अवसर पनि हामीहरूलाई सदा सर्वदा रहिरहोस् आउने दिनहरू पनि यस्तै शुभ कार्यहरू अगाडि बढिरहोस् सबैलाई धेरै धेरै स्वागत आज यस कार्यक्रममा म नारी जागृतिको तर्फबाट स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य म यहीँ विश्राम गर्न चाहन्छु हस्त नारायणम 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 धेरै धेरै धन्यवाद छ नारी जागृति समूहका अध्यक्ष पुष्पा सापकोटाज्यूलाई आफ्ना अत्यन्तै सार्गर्भिक बनाइहरू प्रस्तुत गरेर जानुभएको छ अब भने कार्यक्रम म अगाडि बढाउन चाहेँ आजको यो कार्यक्रमको समुद्घाटनको कार्यक्रम रहेको छ यो समुद्घाटनको कार्यक्रमको लागि बटुकाहरूबाट स्वस्तिक वाचनको कार्यक्रम र गुरुबाट हाम्रो लोकानन्द महाराजजीबाट प्रमुख अतिथि र प्रमुख वाचक लगायत चाहिँ घनश्यामजी मञ्चमा जुन रहनुभएको छ अध्यक्ष लगायत सम्पूर्णबाट उद्घाटनको कार्यक्रम रहेको छ सर्वप्रथम चाहिँ स्वस्ति वाचकको लागि बटुकाहरूलाई चाहिँ अग्रस्थानमा आएर तयारी अवस्था र सुरु गरिदिनु रहन पनि म अनुरोध गर्दै र स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूर्वा विश्वमेधाः स्वस्तिष्ठने मेः स्वस्ति नो बृहस्
सपते दधातो भात अत्यंत महत्वपूर्ण सार्वजनिक कार्यहरु ले हामीलाई उत्प्रेरित गर्नको लागि हाम्रा संरक्षक आदरणीय व्यक्तित्व लोकनाथ महाराज ज्यूबाट हामीले आफ्ना सार्वजनिक बधाईहरु जीवनसित सम्बन्धित शब्दहरु हामी सुन्ने छौ उहाँलाई आफ्ना सार्वजनिक बधाईहरु धार्मिक बधाईहरु राखिदिनको लागि म आदरणीय संरक्षक लोकनाथ महाराजलाई नमन गर्न चाहन्छु मुक्तिनारायण भगवान को विघ्नहर्ता भगवान को कष्ट भंजन भगवान को यज्ञ पुरुष भगवान को भक्त और भगवान को सभी को जय होस् जति आज परमात्मा को कृपा ने यहाँ उपस्थित रहनुभएको छ हामी के बुझ्छौं भने तपाईहरु संदेश भाग हो तपाईहरुले यहाँ को संदेश तपाईको आफ्नो घर आँगनमा छरछिमेकमा इष्टमित्र बन्धु बान्धवमा प्रवाहित गरेर एकैमा कथा श्रवणको लागि तपाईँबाट थोरै मात्रै प्रयत्न भयो भने त्यो प्रयत्न तपाईँको जीवनको सबैभन्दा ठुलो अक्षय दानको रूपमा प्रकट हुनेछ यहाँभन्दा ठुलो जीव तपाईँको जीवनको सेवा दान जगतमा के हुँदैन सत्कार्यमा जानको निमित्त कसैले कसैलाई प्रेरणा गरिदिन्छ भने व्रतदान तपः क्रिया फलम तपाईँले जीवनभरि गरेको दान जीवनभरि गरेको तपस्या र तपाईँले जीवनभरि गरेको कर्मको फलभन्दा पनि के हुन्छ त्यो अक्ष हुन्छ अमर हुन्छ त्यसले गर्दा तपाईँहरूले एउटा सन्देशको भागको रूपमा स्वयं नारदको रूपमा मैले तपाईँहरूलाई देखिरहेको छु पूर्णिमाको तिथिलाई हाम्रा सबै तिथिहरूभन्दा उत्तम तिथिको रूपमा शास्त्रमा अङ्कित गरेको छ यसमा मूलत छोरी मान्छेहरूको तपस्याबाट जगतको रक्षा गरेको प्रसङ्ग रहन्छ छोरी मान्छेको तपस्याबाट धर्मको रक्षा गरेको प्रसङ्ग रहन्छ अनि छोरी मान्छेको तपस्याबाट अन्तर आत्मामा परमात्मालाई प्रकट समेत गरेको प्रसङ्ग यसमा रहेको छ र यसै प्रसङ्गमा हाम्रो समेत बस भगवान् कृष्णचन्द्र पनि स्वरै कलाले परिपूर्ण हुनुहुन्थ्यो आजको तिथि पनि स्वरै कलाबाट परिपूर्ण तिथि छ यो पुण्य तिथिमा हामीले आज भागवत सत्कथाको आरम्भ गर्ने शुभ अवसर प्राप्ति गरेका छौँ यो भागवत सत्कथा आरम्भ गर्ने शुभ अवसरको सिलसिलामा यस क्षेत्रका मान्यवर व्यक्तित्व आध्यात्मिक व्यक्तित्व अनि हरेक कार्य गर्दाखेरि मसँग थोरै भए पनि परामर्श लिने साधु सन्त महात्मा र धर्मप्रति अनुरागी अनि एउटा अलगै प्रकारको चिन्तन मनन एक्स्ट्रा अर्डिनरी प्रसन्न होइन अलगै प्रकारको क्षमता भएको क्षमतावान व्यक्तित्व भूप्रसाद बाबु आजको हाम्रो यो यज्ञको प्रमुख अतिथिको रूपमा पाल्नुभएको छ बाबुलाई धेरै धेरै आशीर्वाद छ अनि धन्यवाद छ अनि शुभ कार्य गर्नको लागि प्रेरणा पनि छ भक्त भगवानको सन्त समागम कि जय भगवानको सत्कृपा प्राप्त भई सन्तको यहाँ आगमन भएको छ घनश्याम स्वामीज्यू हामीलाई धेरै माया गर्नुहुन्छ बहुत बहुत माया गर्छ तपाईँ अपने नेपाल में भक्त नमाने बराबर न हाँ घनश्याम स्वामी को चरण स्पर्श अनि ममता मही नेपाल माता की सुपुत्र भरत सुपुत्री ज्ञान ध्यान चिंतन मननबाट परिवेषित यो जगत में आत्मशांति अनि परमात्मा को सायुजता प्राप्ति को निमित्त आफ्नो जीवनलाई उत्सर्ग गर्दै एउटा पुरुषार्थ नारीको रूपमा मलाई लाग्छ यो जगतमा नेपालमा यति धेरै पुरुषार्थ गर्ने छोरी मान्छेहरू
मा प्रथम अध्यायमा उहाँ नै पढ्नुहुन्छ र हाम्रो निमन्त्रणलाई आत्मसात गरेर उहाँ पाल्नुभएको छ। कमला बहिनीको चरणमा स्पर्श वन्दना। अब हाम्रो व्यास भगवान तुन्डाभद्र नदीको किनारमा परीक्षित महाराजले आफ्नो जीवनमुक्तिको क्रममा यज्ञ लगाउने सिलसिलामा जगतमा सबैभन्दा बढी मोक्ष प्राप्तिको निमित्त आभास गराउन सक्ने व्यक्तित्व को छ? स्वयं परीक्षित महाराजको परोक्ष दर्शनमा भगवान व्यास मुनिसँग प्रार्थना हुँदा स्वयं आफ्ना सुपुत्र सुखदेवजीलाई त्यो अनुष्ठानमा पठाइदिनुभयो र उहाँले परममुक्तिको माध्यम जगतमा हामीलाई प्रकाशित गरिदिनुभयो। मलाई लाग्छ हाम्रो 16 वर्षको अनुष्ठानमा 16 कलाबाट परिवेष्टित भन्नुभएको स्वयं श्री कृष्ण भगवानको अनुनय परमभक्त नेपाल धरतीमा जन्म लिएर तपाईँहरूले थोरै बुझ्नुपर्छ है आचार्यको व्यासको विषयमा पनि। नेपाल वर्षमा जन्म लिएर त्यो शरीर सानो शैशवकालबाट सांस्कृतिक क्षेत्रमा रहेर गुरुकुलमा साधु सन्तको भिक्षाटनबाट पढेर अनि अहिले वर्तमानमा पनि विश्वविख्यात साधु सन्तको सान्निध्यतामा रहेर उहाँकै आशीर्वाद प्राप्त गरी उहाँबाट शिक्षा अनि दीक्षा दुवैबाट परिवेष्टित बनिकन दिजपुल तनिधारी उच्च कुलमा जन्म लिनुभएका श्रोत्रिय ब्रह्मनिष्ठ वेद पुराणहरू सबैको यथोचित अध्ययन गरेर होइन ब्रह्मनिष्ठ अनि तत्पश्चात गृहस्थ जीवनमा विधिपूर्वक प्रवेश गर्नुभएका र भारतको हरिद्वारमा रहने र नेपालबाट जाने सम्पूर्ण भक्तजनहरूको सेवामा तत्पर रहिरहने अतीव विद्वान व्यक्तित्व उहाँले भारतको 28 वटा प्रान्तहरूमा उहाँले प्रवचन गर्नुभएको छ। वार्षिक कमसेकम 10 वटा 12 वटा उहाँका अनुष्ठानहरू भारतवर्षमा हुन्छन्। भारत मात्र नभइकन कैलाशमा समेत गएर उहाँले भागवत यज्ञ अनुष्ठान लगाउनु भएको छ। कैलाश मात्र नभइकन देश विदेशमा पनि गएर उहाँले भागवत अनुष्ठानहरू लगाउनु भएको छ। यस्तो महान व्यक्तित्वको मुखारविन्दबाट अहिले हामीले भागवत रसपान गर्ने शुभ अवसर पाएका छौँ। हाम्रो सानो तयारी, यो कुनै ठुलो तयारी नै होइन, वार्षिक उत्सव भयो हाम्रो, यसमा हामी कुनै ठुलो तयारी गरेका छैनौँ, परन्तु सबै भक्तहरूलाई भागवत श्रवण गर्न आइदिनुहोस् भनेका छन् र कसैले एक पैसा पनि जहाँसम्म लाग्छ नलिकन आइदिए अझ आनन्द हुन्थ्यो। मलाई त्यस्तो लाग्छ, भागवत सुन्न जाँदा पैसा लिएर जानुपर्छ भन्ने मान्यता हाम्रो मुक्तिनाथ धामबाट त्यसलाई हामीले खण्डित गरिएको छ। स्वैच्छिक दान, कसैले आएर भागवत सुने बापत 2-4 रुपियाँ भगवानको नाममा अर्पण गर्नुहुन्छ भन्ने त्यसमा केही रहेन, परन्तु त्यसमा तपाईँको घर परिवार इष्टमित्र बन्धु बान्धव कसैलाई पनि असजिलो पार्ने गरेर परिबन्धमा पारेर हामी कसैसँग 1 रुपियाँ लिने छैनौँ भक्तहरू भगवानको। यो सत्य र हाम्रो सदिच्छा 16 वर्ष अगाडिबाट निरन्तर रूपमा छ। म भारतको सबै वैभव त्याग गरेर आएको, भारतमा ठुलो वैभव छ। म अक्षरधाममा हुँदाखेरि त्यहाँ टिनको टहरा थियो, म अहिले जाँदाखेरि त्यहाँ सुनको महल बनेको छ। म अहिलेभन्दा 30-25 वर्ष अगाडि पनि भारतमा मर्सिडिज कार चलिरहेको थिएँ। त्यहाँको भक्तहरूले समयजी साथमा हुनुहुन्छ, मलाई मर्सिडिज कार चलाउँथ्यो त्यहाँको भक्तहरूले। त्यहाँको त्यस्तो वैभव हो त्यो, मलाई कुनै दुःख थिएन, परन्तु मलाई यो भूमिको प्रेम भयो र हर स्थानमा म भारतको जति ठाउँमा सत्सङ्ग गर्न गएँ प्रत्येक ठाउँमा सन्तहरूले मलाई के प्रेरणा दिनुभयो भने आपको भारत जान नेपाल जान चाहिए, क्यों? क्योंकि उधर अब हिन्दू राष्ट्र जा रहा है, इसीलिए थोड़ा भी आपको कष्ट करके उसको बचाना चाहिए। अभी कोमा में है, जल्दी जाओ जल्दी जाओ। उनीहरूले भन्दा भन्दै मैले ढिलो गरेँ, कोमामा रहेको हाम्रो हिन्दू राष्ट्रले मृत्युवरण गरे भक्त भगवानको। फेरि हामी
हाम्रो वैदिक सनातन धर्ममा पुनर्जन्म हुन्छ। हामी वैदिक सनातन धर्ममा पुनर्जन्ममा विश्वास गर्छौँ। हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो, अहिले तपाईँ कहाँ हुनुहुन्छ, अनि तपाईँको अनन्त यात्रा के हो त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। हिन्दू वैदिक सनातन धर्ममा एउटा गहुँको बिउ लाखौँ वर्ष अगाडि कुनै ठाउँमा भिजाएर पनि थियो, त्यो गहुँको बिउ बिरुवा हुँदै फेरि बिउ हुँदै बिरुवा हुँदै बिउ हुँदै बिरुवा हुँदै बिउ हुँदै अहिले तपाईँले त्यो गहुँको रोटी अहिले पनि खानुभएको छ। हामी पनि लाखौँ वर्ष अगाडि भगवान्को सत्कृपाले हामीलाई प्रकट गर्नुभएको थियो। हामीले कति जन्म लियौँ, 84 लाख युनिट हामी पार गर्दै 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 यहाँ आयौँ। बाबाको सत्कृपाले, परमात्माको सत्कृपाले फेरि हामीले यो जीवन प्राप्ति गरेका छौँ। यो जीवन प्राप्ति गर्नको मूल ध्येय के हो भने मोक्ष प्राप्ति नै यो जीवनको मूल ध्येय हो। भक्त भगवानको यस्तो अपार जिन्दगीमा हामीले अहिले वैदिक सनातन धर्मको यो धरोहर यो राष्ट्रमा पुनः वैदिक सनातन धर्म स्थापित होस् भन्ने हामी सबैको ध्येय छ। आज मात्रै कमसेकम 5 लाख नेपालमा अनुष्ठानहरू भएका छन्। 2 करोड 3 करोड मान्छे त आज नेपालमा प्रत्येक अनुष्ठानमा मान्छेहरू इन्भल्भ छन्। आज भागवत पुनस्मरणको लागि बसेका छन्, गायत्री पुनस्मरणको लागि आरम्भ गर्नुभएको छ कतिपय स्थानहरूमा, र आजको दिनमा हजारौँ व्यक्तित्वहरूले भगवान्को सत्कथा श्रवण गर्ने शुभ अवसर प्राप्ति गर्नुभएको छ। तपाईँहरू पनि अहो भाग्यशाली हुनुहुन्छ यो पुण्य भूमिमा। मेरो प्रयत्नले होइन क्या यो सब भयो, मेरो प्रयत्नले हुन्थ्यो भने त म त भारतमै भइरहेको थियो। यो सबै परमात्माको सदिच्छा, तपाईँहरूको परिश्रम, तपाईँहरूको योगदान अनि राष्ट्रको योगदान, सबैको योगदानबाट यो सबै सर्वश्रेष्ठ कार्यहरू भइरहेको छ। र सुरु सुरुमा त मैले यहाँ कसैलाई चिनेको थिइनँ। म बाटोमा यही समय यताबाट नेपाल सरकारबाट, स्थानीय निकायबाट अनि स्टेट गभर्मेन्टबाट, हाम्रो यहाँ मात्रै नभइकन नेपालको 5 धाममा सहयोग सद्भाव प्रकट गर्नुभएको छ, होइन, सहयोग सद्भाव प्रकट गर्नुभएको छ। यो वर्ष पनि स्टेट गभर्मेन्टको तर्फबाट थोरै भए पनि हामीलाई अनुदान प्राप्त प्रदान भएको छ। हामी यो नारी जागृतिको सक्रियतामा निर्माण भएको हललाई त्यसले व्यवस्थित गर्दैछौँ। नेक्स्ट इयरबाट हाम्रो त्यहाँ भागवत कथा हामी त्यहाँ चलाउँछौँ, होइन, त्यसलाई व्यवस्थित गर्छौँ, एकदम राम्रो सुन्दर बनाउने। अनि दैनिक यहाँ भइरहेका बिहान प्रातःकालमा भगवान्को सेवा पूजा, मङ्गला आरती देखि लिएर सन्ध्याकालको आरतीसम्म, अनि कर्मकाण्डका सबै क्रियाहरू, विवाह भए यहाँ सम्पूर्ण हुन्छ। ट्याङ मन्टाङ बजाएर विवाह हुँदैन है, अरू सबै हुन्छ। र यो सबै सत्कार्यको लागि तपाईँहरूले पुर्याउनु भएको योगदान परमात्माको कर्णपुटमा प्रदान प्राप्ति भइरहेको छ। परमात्माले यो सबै कार्यहरू देखिरहनु भएको छ, र यी सबै कार्यहरूलाई सुशोभन गर्नको निमित्त, यी सबै कार्यहरूलाई यथोचित मात्रामा प्रकाशित गर्नको निमित्त, र हाम्रो धर्म संस्कृति र परम्पराको रक्षाको निमित्त हामी प्रत्येक वर्ष यो हाम्रो वार्षिक साधारण सभा हो संस्थाको। 7 दिनसम्म हाम्रो वार्षिक साधारण सभा चलिरहन्छ। यहाँ हामी यथोचित मात्रामा संस्थाको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई आमन्त्रण गर्छौँ। उहाँहरूबाट हामी यथोचित मात्रामा शुभकामना दिन्छौँ, सुझाव दिन्छौँ। अनि यो 7 दिनसम्म हामीले भागवत सत्कथा पनि सत्पुरुषको मुखारविन्दबाट सबै भक्तहरूलाई श्रवण गराउँछौँ। यो अवसरको लागि आज हाम्रो साथमा जो अतिथि महानुभावहरू पाल्नुभयो, हालेरहरू सबैको चरणमा वन्दनाको साथमा, विशेष गरेर मलाई पालन पोषण गर्ने, मिठो मिठो खाने भने खाना ल्याइदिने, हरेक उत्सवहरूमा मलाई आत्मिक रूपबाट नै बोलाउने, मेरो पनि जीवनको साधना ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयबाट भएको र उहाँ मलाई पनि बाबाको सत्कृपा रहेको हुँदा ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयका सबै आत्मिक प्रेमी जनहरूले मलाई धेरै माया गर्नुहुन्छ। कमला बहिनीले मलाई अतीव माया गर्नुहुन्छ, होइन, अनि कमलाको भन्दा थोरै मैले कमलालाई बढी माया गर्छु। भक्तहरू भगवानको काकरिया तलाव अहमदाबाद के इतना बडा मन्दिर बनकर भगवान की भक्ति का प्रवर्तन किया,
कृष्ण भक्ति का, हमारे वैष्णव धर्म का, भक्ति का प्रवर्तन किया। वही मार्ग से हम चल रहे हैं, तो जो भगवान की भक्ति के मार्ग पे चलते हैं ना, वो सबरी माई मैया बनती है, वो मीरा मैया बनती है, वो नरसिंह मेहता बनते हैं। भक्ति के मार्ग के बिना कुछ, हम जीव तो जीवात्मा ही रहते हैं लेकिन भक्त बनते हैं। इसे ये ब्रह्मा कुमारी में कैलाश मैया कितनी भक्ति भी देखो, यहाँ वाइट सफेद सफेद चादर बिछाई, ऐसे है संत गण, ये सब महिला कहते हैं भक्त संत सब बैठे हैं। अब नेपाल धन्यवाद है, नेपाल में इतना माहौल है भक्ति का, पशुपति नाथ विराजमान है, मुक्तिनाथ भगवान विराजमान है, कहाँ दूर जाना है, नजदीकी है सब। देखो इनका भक्ति प्रवर्तन के लिए इनका चरित्र का गान करें, इनका चरित्र का पावन करें, इनका दोहराए अनुभव को कहे, परिवार को कहे, बस इतना ही काम करना है हमको। सिर्फ आने के बाद चला जाना वही हमारा मनुष्य का कर्तव्य नहीं है, मनुष्य का कर्तव्य है भगवान की भक्ति करना और कराना। यही स्वामी जी ने नेपाल में भक्ति का मार्ग चलाया, खुद करते हैं और दूसरे को भी कराते हैं। इसलिए स्वामी जी ने भी बताया ना कि हमको एक मंदिर बड़ा बनाना है। क्यों बनाना है? अपने परिवार के लिए। परिवार कौन है? परिवार कौन है? ये भक्त लोग परिवार है हमारा, ये भक्त लोगों के भक्ति करने के लिए ये मंदिर को बड़ा बनाना है। वही स्वामी जी का उद्देश्य है। पांच धाम तो बनाया, मैं तो भगवान स्वामीनारायण को चरण में प्रार्थना करूं, पशुपति नाथ के चरण में प्रार्थना करूं, मुक्तिनाथ भगवान के चरण में प्रार्थना करूं। स्वामी जी पांच धाम हमको नेपाल में कम पड़ेगा, और भी पांच धाम बनाओ और आगे बढ़ो। और हमें सब नेपाली तो साथ में है, लेकिन हमारे गुजराती संत भी साथ में है, और इंडियन भक्त लोगों भी आपके साथ में है। और आप पांच धाम नहीं, ये नेपाल में 10 धाम बनाकर आप इतना अच्छा काम कर दो कि नेपाली लोगों को बाहर जाना ना पड़े, और भक्ति का मार्ग में यही यहाँ आगे बढ़ते रहे। ऐसी प्रार्थना करके भगवान के चरण में मेरा भक्ति भी पूर्ण करता हूँ। बोलिए स्वामीनारायण भगवान को। तर बहिनीहरुलाई जय निमन्त्रणा बोलाउँदा चाहिँ पुग्नु भनेर भनेको हुन्छु। आज पनि हाम्रो त्यहाँ कृषि विकास कृषि मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशनालयको ट्रेनिङ आवासीय ट्रेनिङ 3 दिन हिजो 3 दिनको पुरा भएर आज पशु पक्षी मत्स्य विकास निर्देशनालयको फेरि 3 दिन हाम्रो त्यहाँ सकारात्मक सोचको तालिम चलिरहेको छ। बिहान त्यो कार्यक्रम, त्यसपछि फेरि म अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बुटोल मण्डपमा यहाँ 16 वार्षिक साधारण सभा भनौँ या यज्ञ प्रतिष्ठान जो चलिरहेको छ, यो यज्ञ जो एउटा शान्तिको लागि गरिन्छ, सबैलाई सुख शान्ति होस् भनेर धार्मिक विचार भावनाहरूलाई बढाउनको लागि या जुन धार्मिक विचार छ त्यसको जगेर्णा गर्नको लागि अघि नै भन्नुभयो हाम्रो हिन्दू राष्ट्रमा जुन धर्म कोमामा गइरहेको छ त्यसलाई बचाउनको लागि सबैले उहाँलाई प्रेरणा दिनुहुन्थ्यो र आउँदा आउँदै पनि अलिक ढिलो भयो भन्दै हुनुहुन्छ। त साँच्चै नै सबैमा यो आध्यात्मिक विचार धार्मिक विचारहरू भावना जो श्रद्धा भक्ति भन्ने बित्तिकै प्रेम भावना भागवत भन्ने बित्तिकै जो हृदयसँग जुटेको हुन्छ प्रेमको कुराहरू आउँछन् भावनाका कुराहरू आउँछन् र फेरि आध्यात्मिक ज्ञान भन्ने बित्तिकै फेरि दिमागको कुरा आउँछ। मैले भक्तिमा सुनेको थिएँ श्री कृष्ण प्रेम गोपिनीहरूसित मगन हुने र उद्धव चाहिँ ज्ञानमा मगन हुने, त्यो ज्ञान मात्रै भएर पनि हुँदैन र प्रेम मात्रै भएर पनि हुँदैन, दुवैको समन्वय भयो भने, किनकि प्रेम हृदयसँग जुटेको हुन्छ, ज्ञान चाहिँ बुद्धिसँग दिमागसँग जुटेको हुन्छ, दुवै हामीलाई चाहिन्छ, भक्ति र ज्ञान दुवै चाहिन्छ। त्यस कारणले यसको प्रथम भक्ति भनेको प्रथम भनौँ एउटा पाइला प्रथम भनौँ चरण भनौँ भक्ति, भक्ति गरेर नै भक्तिको फल चाहिँ ज्ञान मिल्ने हो। भक्तिको फल भगवान्ले हामीलाई ज्ञान दिनुहुन्छ, जुन ज्ञान भन्ने बित्तिकै एउटा धन। आफूलाई सांसारिक जीवनबाट हुर्काउनु त्यो महत्त्वपूर्ण हाम्रो कर्तव्य हो र त्यसबाट आत्मशान्ति प्राप्त हुन्छ, आत्मगौरव प्राप्ति हुन्छ, त्यो हाम्रो प्रमुख कार्य हो। त्यो कार्यमा हामी रूपान्तरण भन्छौँ र जसबाट त्यो ज्ञानको माध्यमबाट सारा जगतलाई
सारा समुदायलाई आफ्नो परिवारलाई सबैलाई एक खालको एउटा सुखमय जिन्दगीको एउटा गौरवमय जिन्दगीको रूपमा रूपान्तरण गर्ने जुन प्रज्ञा अथवा जुन ज्ञानको अनुभूति गर्छौँ त्यो आज महत्त्वपूर्ण हो भन्नु लाग्छ। जहाँ हामी एउटा पवित्र जन्मस्थल गौतम बुद्धलाई सदैव स्मरण गर्दै अगाडि बढ्ने प्रयत्नमा हामी सबै लाग्छौँ र विश्व शान्तिका प्रेरक नायक रूपमा गौतम बुद्धको जन्मस्थल जुन खालको अँध्यारो अवस्थामा गुरुजीले अहिले भनिसक्नुभयो कि त्यो कुरालाई हामीलाई कहीँ कता हामी नेपालीहरू हामी विश्व शान्तिका प्रेरकहरू अथवा भगवान्का पूजकहरूको अँध्यारो अवस्था नआओस् भन्ने उज्यालो दिनका निमित्त जसै गुरुजीले जुन एउटा राष्ट्रियताप्रति जुन खालको पवित्र भूमिप्रतिको भित्रीबाट हृदयबाट हृदयबोधका साथ उहाँले नेपालमा फर्किएर जुन खालको धार्मिक अनुष्ठानहरू विभिन्न ठाउँमा चाहे कपिलवस्तु होस् चाहे अन्य विभिन्न ठाउँहरूमा त्यसका निम्ति सहयोग सद्भाव गराउने काम हामी फुलबारी गोटो जहाँ स्वामीनारायणको एउटा मन्दिर निर्माण गर्ने जस्तो नेतृत्व भूमिका नुवाकोटमा हामीले एउटा ठुलो एउटा त्यो खालको एउटा भूमिका निर्वाह गर्न एउटा त्यो सात्विक मन्दिरको रूपमा अगाडि बढाउने प्रयत्न यावत हाम्रा चाहिँ धेरै सपनाहरू छन्। ती सपनाहरू रह्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ र त्यसलाई पुरा गर्दै जाने अठोट हामीमा रहिरहन्छ। त्यसका निम्ति यहाँको साथ सदैव रहनेछ र म त्यो कुरा अनुरोध गर्न चाहन्छु। जहाँसम्म ब्रह्मेश्वरीको चाहिँ विश्वविद्यालयको तर्फबाट कमला बहिनी लगायत जसको सभाबाट हामीले एउटा जुन खालको गुणगानबाट चाहिँ अगाडि बढ्छौँ त्यसले जनतामा सुख शान्ति मिल्ने प्रयत्न गर्छ र ती भूमिकाहरूलाई आफ्नो आरती वाचन आफ्ना भनाइहरू आरती वाचन अथवा आरती कार्यक्रम जुन रहेको छ हाम्रा बुवाले हाम्रा दादाले हाम्रा पुर्खाले जुन पुराण युगौँ युगदेखि जुन श्रवण गरी आइरहनु भएको छ त्यही पुराण हामीहरू श्रवण गर्न गइरहेका छौँ। जो पुराण हुन त यो पुरानो भन्दा पनि पुरानो हो तर जतिपटक हामी सुन्छौँ त्यसलाई नयाँ ढङ्गले सुन्छौँ नयाँ मानेर सुन्छौँ नयाँ हुन्छ पनि त्यो पुरानो भन्दा पनि पुरानो भए तापनि नयाँ भन्दा नयाँ हो। यस्तो पुराण सबै शास्त्रहरूको सार यो श्रीमद् भागवतको कथा आजदेखि प्रारम्भ भएर आठौँ दिनसम्म सात दिनको कथा हुन्छ त्यस कारणले गर्दा भोलिदेखि हामीहरू श्रवण अवधिमा 115 पटक व्यासासनमा बस्ने जुन सौभाग्य मलाई प्राप्त भएको छ 115 पटकमा यहाँ बस्ने सौभाग्य मैले प्राप्त गरेको छु 114 पटक भइरहेको त्यो सौभाग्य मलाई प्रदान गर्नुभएको छ माता श्रीको श्रीचरण कोटि कुनै पनि वस्तु हजुरले मुखभित्र मुखबाट भित्र लैजानु भयो भने त्यो मलद्वारबाट बाहिर निस्कने गर्दछ। फेरि एकपटक विचार गर्नुहोस् फेरि अझै पटक मैले दोहोऱ्याएँ यो सिद्धान्त कुनै पनि वस्तु तपाईँले मुखद्वारबाट भित्र लैजानुहोस् मलद्वारबाट बाहिर निस्कन्छ र कुनै पनि वस्तु तपाईँले कामद्वारबाट भित्र लैजानुहोस् त्यो मुखद्वारबाट बाहिर निस्कन्छ। तपाईँले कानद्वारबाट तपाईँले दोहोरी सुन्ने गर्नुभएको छ भने तपाईँको मुखद्वारबाट दोहोरीका गीत घन्किरहन्छ। तपाईँले कानबाट क्रिकेट सुन्ने गर्नुभएको छ भने तपाईँको मुखबाट क्रिकेटका कमेन्ट्रीहरू निक्लिरहन्छ। आज विराट कोहलीले यति हाल्यो आज सन्दीप लामिछाने यति गोल गरे आज कौन खेलाडीले पेलेले यतिवटा गोल गर्यो त्यही चर्चा मात्रै गर्छौँ। हामीले कानबाट अर्काको गाली सुन्यौँ भने तपाईँको छिमेकीले सधैँ गाली दिने गर्छ भने तपाईँले यो हुनै सक्दैन कि तपाईँको मुखबाट गाली ननिक्लोस्। तपाईँले गाली सुन्नुहोस् तपाईँको मुखबाट गाली निस्कन्छ। तपाईँले कानबाट ईर्ष्याका कुरा सुन्नुहोस् अर्काको कुरा काटेको कुरा सुन्नुहोस् तपाईँले पनि अर्काको कुरो काट्नुहुन्छ काट्नुहुन्छ। त्यसमा यो सम्भवै छैन तपाईँले अर्काको कुरा काटेको कुरो सुन्नुभयो भने तपाईँको मुखबाट पनि कुरा काट्नुहुन्छ। तर मुखबाट कानबाट तपाईँले भगवान्का गुणानुवादहरू सुन्नुभयो भने त
तपाईको मुखबाट भगवानका ती गुणानुवादहरू निस्कनेछन्, जसको मुखबाट भगवानका गुणानुवाद निस्कन्छन् त्यसको हृदय भगवान नै भइरहन्छ। यसको उदाहरण दिन्छु तपाईलाई, हनुमान चालीसा याद छ? हनुमान चालीसा तपाईले रट्नु भएको छ, त्यसमा एउटा लाइन आउँछ, प्रभु चरित्र सुनिबेके रसिया। त्यसको परिणाम के लेखेको छ त भन्नुहुन्छ भन्दा, राम लखन सीता मन बसिया। के भयो, के लेख्यो त हनुमान चालीसाले भन्नुहुन्छ भने, के लेख्यो भन्नुहुन्छ भने, हनुमान चालीसाले लेख्यो, हनुमानजीले हर समय प्रतिक्षण राम चरित्र भगवान रामको कथानुवाद गुणानुवादलाई सुन्ने गर्नुहुन्छ। यसको परिणाम के हुन्छ त भन्दा, हनुमानजीले जति बेला हृदय खोलेर देखाउनु भयो त्यति बेला राम र सीताको टपलकै झाँकी देखाउनु भयो। उहाँको हृदयमा भगवान राम र सीता विराजमान हुनु हो। त्यस्तै यो जुन कथा मैले आजदेखि सात दिनसम्म हजुरहरूलाई जुन सुनाउन गइरहेको छु, यो सौभाग्य मलाई प्रदान गर्नुभएको छ यस क्षेत्रका हजुर सबैको साथमा स्वामीजीले। यो कथाले प्रत्यक्ष हजुरको हृदयमा परमात्मा जाग्रत रूपमा जाग्रत हुने हुनुहुन्छ। भगवान हामी सबैको हृदयमा एकदम आनन्दले शान्ताकारम भोजेको छैन, भगवान त सुत्नु भएको छ। यो कथाले भगवानलाई जागृत गरिदिन्छ। यदि भगवान जागृत हुनुहुन्छ भने हामी स्वयं जागृत हुन्छौँ, हाम्रो जीवन धन्य भएर जान्छ, झन् जीवन आनन्दमय भएर जान्छ, जीवन शान्तिमय हुन्छ। त्यस कारणले गर्दा यो कथाको त्यति महत्त्व, एउटा खतरा छ हामी त गर्दै, एउटा सानो प्रसङ्ग भागवत महात्म्यको भन्न किन आवश्यकता छ भन्नुहुन्छ भने, हरिद्वारमा जति बेला श्रीमद् भागवतको सबैभन्दा पहिला कथा सुरु भयो हरिद्वारमा, भक्ति र वैराग्य हजुरहरूले सुन्नुभएको छ, 17 पटक त भागवत 15 पटक त सुनिसक्नुभयो। त्यस कारणले गर्दा त्यो प्रसङ्ग मैले याद दिलाइरहनु पर्दैन होला। हरिद्वारमा सनक सनन्दन सनातन र सनत कुमारले हरिद्वारमा कथा प्रारम्भ गर्नुभयो। नारदजी प्रमुख कर्ताको रूपमा बस्नुभयो अनि कथा प्रारम्भ भयो। कसैले बोलाएका थिएनन्, सबै ऋषिहरूले थाहा पाउनुभयो, ओ हरिद्वारमा त कथाको प्रारम्भ भयो, हामी जाउँ न त भनेर सबै ऋषिहरू गहिरो लाएर हिँड्न थाल्नु भयो। तर ऋषिहरूमा अग्रगण्य भृगु ऋषि जुन हुनुहुन्थ्यो, उहाँले घर घर गएर सबैजनालाई ए हिँड हो, हरिद्वारमा कथाको प्रारम्भ भएको छ, सबैले गएर सुन्नुपर्छ है। एक एकजनालाई समाति समाति बोलाई बोलाई आग्रहपूर्वक एक एकजनालाई लिएर आउनु। त्यति बेला एउटा सन्त त्यहाँ कथा सुनिरहनु भएको थियो, उहाँले जिज्ञासा गर्नुभयो कि यिनी भृगुलाई कसले भनेको थियो यिनलाई बोलाउन, यत्र मान्छे यिनलाई त कसैले भनेको पनि होइन, यिनलाई के चासो परेको होला, न यिनी यजमान न यिनलाई चाहिने केही व्यवस्था गर्नुपर्ने, यत्र भिडोलाई पनि आवश्यकता के थियो, एउटा सन्तले प्रश्न गर्नुभयो। नारदजी त अब परम विद्वान, नारदजीको समक्षमा जब यो जिज्ञासा आयो उहाँले भन्नुभयो, ए बाबु भृगु भनेका परम ज्ञानी हुनुहुन्छ र उहाँ शास्त्रको मर्मज्ञ भएको हुनाले उहाँले कथाको मर्मलाई जान्नु भएको छ, त्यो मर्म जानेको हुनाले उहाँले घर घरबाट मान्छेहरूलाई बोलाएर लिएर आउनु किन भन्दा, जुन व्यक्तिले आएर कथा श्रवण गर्छ त्यसले पुण्य हासिल गर्छ, त्यो पुण्यको 10% पुण्य त्यो व्यक्तिको खातामा जान्छ जसको कारणले त्यो व्यक्तिले आएर कथा श्रवण गरे। जस्तै कुनै व्यक्ति कथामा आउँदैछ तर तपाईँले जोर जबस्ती लगाएर आज मैले भनेको हुनाले त हिँड्न त आजको दिन त हिँड्न तपाईँले बोलाएर ल्याउनु भयो, त्यो मान्छेले आएर कथा सुन्यो भने
त्यसले जति पुण्य कमाउँछ त्यो पुण्यको 10% पुण्य तपाईँको खातामा आउँछ। भनेपछि 10 जनालाई तपाईँले लिएर आउनुभयो भने 100% तपाईँले पुरै 7 दिन कथा सुनेको फल त्यति फल अझै तिनीहरूबाट प्राप्त हुने भयो। यो जुन कमिसनको खेल हो नि, कुनै आजको मात्रै होइन, यो कमिसनको खेल त बहुत पुरानो हो। त्यति बेला पाप पुण्यको कमिसन हुन्थ्यो भने आज पैसाको मात्रै हुन्छ, त्यति खर्छ। त्यस कारणले गर्दा यो कमिसन लिन, पुण्यको कमिसन लिन पछाडि नउठ्नु होला। यति भन्दै म आफ्नो वाणीलाई यहीँ नै प्रभुको श्री चरणमा अर्पित गर्दछु। भोलि हाम्रा बाजेलाई अत्यन्तै महत्त्वपूर्ण बनाइराखेर आफ्ना भनाइलाई विश्राम गर्नुभएको छ। भोलिबाट 7 दिनसम्म हाम्रो उपस्थिति बाक्लो रहनेछ भन्ने कुरामा उहाँको चाहिँ जोड थियो। अब भने आजको यो कार्यक्रमलाई अन्तिमतिर गएपछि र म पनि यो कार्यक्रमलाई अन्तिम रूप दिनको लागि म बोलाउँदैछु। त्योभन्दा पहिला आज यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व भोजप्रसाद श्रेष्ठज्यू त्यहाँ आगमन भयो, म उहाँलाई अत्यन्तै नमन नमन गर्न चाहन्छु। यो ट्रस्टको तर्फबाट, मेरो तर्फबाट, हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद, सम्मान। यसै गरी हाम्रा बाचकज्यूले चाहिँ महत्त्वपूर्ण बनाइराख्नुभयो मञ्चमा चाहिँ आसिन घनश्यामजी, उहाँहरूले आफ्ना भनाइहरू राख्नुभयो। दिदी कमलाजीले आफ्ना भनाइहरू राख्नुभयो, आउनुभयो, सहभागी जनाउनु भयो। उहाँहरू मञ्चमा जे जति आसिन हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ जो यो कार्यक्रममा आज म संयोजक भइरहँदा वर्षेनी मेरो मतलब रुजुले भन्नुभएको छ तपाईँ त आजीवन चाहिँ कलश यात्राको संयोजक हो भन्नुभएको छ, मलाई गौरव पनि लाग्छ। यहाँ आह्वान हुन्छ हजारौँ मान्छेहरूको उपस्थिति, आज अलि संयोगवश विभिन्न कार्यक्रमहरू हुँदाखेरि अलि उपस्थिति कम रह्यो, फेरि पनि रेडीमा राम्रो उपस्थिति थियो। यहाँहरू सबै संस्थाबाट पाल्नुहुने आदरणीय भक्तजनहरूबाट म कलश यात्रा संयोजक घनलाल बस्यालको तर्फबाट धेरै धेरै साधुवाद छ, धन्यवाद छ। म पुनः हाम्रो आदरणीय व्यक्तित्व हाम्रा संरक्षक लोकानन्द महाराजज्यूको चरणमा उहाँको मेरो शिर राख्दै, उहाँको पाउमा मेरो शिर राख्दै नमन गर्न चाहन्छु। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो मौका उहाँले दिइराख्नु भएको छ, यो मेरो लागि एउटा उहाँले दिएको मलाई आशीर्वाद पनि हो। यसै गरी यहाँ सम्पूर्णलाई म धन्यवाद दिँदै आजको यो धार्मिक कार्यक्रमलाई विधिवत रूपमा अन्त्य गर्नको लागि र भोलि बिदेखि चाहिँ यसको शुभारम्भ हुनेछ भन्ने एउटा भनाइ राखिदिनुको लागि आजका यस कार्यक्रमका अध्यक्ष आदरणीय धार्मिक व्यक्तित्व नाम पनि धार्मिक धर्म काम पनि धार्मिक भनेपछि धर्मराज शर्मा आचार्यज्यूलाई आफ्ना सार्वजनिक भनाइ राख्दै यो कार्यक्रमलाई विश्राम गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट वचन पढ्न चाहन्छु। हस् धन्यवाद। जय स्वामीनारायण, जय मुक्तिनाथ धाम, जय लोकानन्दजी र यस 16 हाम्रो यस धामको नयाँका आजका प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री तथा अहिलेका सभासद भोजप्रसाद श्रेष्ठज्यू र ब्रह्मकुमारी विश्वविद्यालयको आदरणीय कमला दिदीज्यू र हाम्रो गुजरातदेखि पाल्नुभएका हाम्रा घनश्याम गुरुज्यू र उहाँसँग आउनुभएका गुरुहरू र हाम्रा वाचकज्यू र नारी तान्त्रिक समूहका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्य र यस 16 भाग्यमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र हाम्रो मिडियाका मिडियाकर्मी भाइ सम्पूर्णमा म यस संस्थाको तर्फबाट सबैमा नारायण टपाउन चाहन्छु। र आज हाम्रो यो 16 एक सुरुवातको पहिलो दिन हो, भोलिदेखि हाम्रो
तर्क जब सुरु हुन्छ गुरुजीले भन्नुभयो धर्म कसरी कमाउने भन्ने कुरोमा अब मैले व्याख्या गर्नुपर्ने हाम्रो वाचकजीले भन्नुभएको छ अब तपाईँहरूले 100% धर्म कमाउनेतिर लाग्नु होला भोलिदेखि भन्ने मेरो धारणा पनि छ र आज हामी यस मुक्तिनाथ धाममा सुरुवातदेखि गुरुको जबसम्म यस ठाउँमा गुरुको पवित्र पाइला पुऱ्याउँछ त्यस ठाउँदेखि यो ठाउँ धेरै पवित्र भएको छ र यस धाम साँच्चै भन्यो भने हाम्रो यो प्रदेश नम्बर 5 नेपालगञ्ज बाँसगढी नन्द हाम्रो नन्दवन र यहाँ आफ्नो चाहिँ सदिच्छा अनुसार गुरुले आफ्नो चाहिँ यो रेडियो सम्पर्क सुरु गरेर त्यस ठाउँमा शान्तिको लागि ठुलो योगदान गरेर मठ मन्दिरहरू पनि बनाउनु भएको छ र हिन्दू धर्मको संरक्षणको लागि हाम्रो सन्त स्वामी गुरुजीको ठुलो महत्त्व छ। गुरुलाई त मैले पटक पटक भनिरहन्छु यस धरतीमा भगवान्जीले नै मानव रूपी रूपमा भगवान्को काम गर्न गुरुलाई मानव रूपी रूपमा यस क्षेत्रमा पठाएको हुनाले सबै काम गुरुको जहाँ पहिला पर्छ जहाँ गुरु जे प्रभुत्व त्यही पुगेको छ यसलाई हामी सबैले विश्वास पनि गरेका छौँ र अब गुरुले भन्नुभएको छ हाम्रो अगाडिको काम चाहिँ सङ्घीय सरकारले र पछाडिको काम हाम्रो प्रदेश सरकारले हाम्रो भोजप्रसादजीले गर्नुपर्छ भनेर भन्नुहोस् चाहिँ त्यो पनि हुन्छ जस्तो लाग्छ भनेको बोलेपछि गुरु बोलेपछि त्यो कुरा लगभग त्यो भइसकेर पनि छ ढिलो चाँडो हुन्छ भन्ने म विश्वास राख्दछु र भोलिदेखि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यस धाममा आएर कथा श्रवण गर्नु होला भन्दै मैले यो 16 महाज्ञको समापन भएको जानकारी गर्छु। हवस् नारायण व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन गुरवे नमः ओनाः भूवा विश्वावे स्वस्ति नमः।